थाहा छ नि तिमीहरूलाई आज हामीले ठिक 10 बजी ओमकारम गरेर आजको कार्यक्रम सुरु गरिसकेका छौँ र हाम्रो यहाँ समिति सेवा कोअर्डिनेटर पुरन शर्माजी हुनुहुन्छ। उहाँले कस्तो प्रकारले यो आजको प्रेमथहरूको जुन कार्यक्रम छ कस्तो प्रकारले हामीले साफसफाइ गर्नुपर्ने कस्तो प्रकारले गर्नुपर्ने उहाँले छोटकरीमा राख्नुहुनेछ। त्यसपछि हामी आजको कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। साइराम ओम श्री साइराम मात्रै हामी भगवान साईनाथको दिव्य चरण कमलमा कोटि कोटि प्रणाम चढाउँदै आजको विशेष एकदमै महत्त्वपूर्ण कार्यक्रममा आउनुभएका हाम्रा समितिका हाम्रा समितिका हाम्रा कन्भेनर साथै सम्पूर्ण सबै हाम्रा सेवा दललाई मेरो साइराम जनाउँदै र विशेष आजको कार्यक्रममा हामी 10 बजेदेखि सुरु गरिसकेका छौँ र हामीलाई यहाँनिर यस वर्ष फरेस्ट एरियाबाट हामीलाई 3 जग्गा एउटा प्रोभाइड गर्नुभएको छ हाम्रो यहाँ फरेस्ट विभागले र हामी र यो चाहिँ हो श्री सत्य साई पोख्रियाबुङ को तत्वधानमा चाहिँ यहाँ वृक्षरोपण कार्यक्रम उहाँहरूले गर्नुहुँदैछ र आज चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि आज चाहिँ जग्गा आइडेन्टिफाई गरेर त्यो जग्गालाई चाहिँ साफ सुग्घर गरेर राख्ने उहाँहरूले बताउनु भएको छ र यो चाहिँ समरीपानीको आरएल फरेस्ट के भन्नु सुमन यो आरएल फरेस्ट समरीपानी आरएल आरएल है समरीपानी आरएल फरेस्ट है फरेस्ट सोसियल फरेस्ट एरियामा चाहिँ श्री सत्य साई सेवा समिति पोख्रियाबुङले चाहिँ यहाँनिर प्लान्टेसन गर्नुहुनेछ र अहिले हामी त्यो जग्गातिर लागिरहेका छौँ। र अझै पनि पछिबाट समितिका मेम्बरहरू आउने क्रम जारी रहेको छ र यो चाहिँ हो समरीपानीको आरएल सोसियल फरेस्टको एरिया जहाँनिर चाहिँ हाम्रो पोख्रियाबुङ श्री सत्य साई सेवा समितिले चाहिँ प्लान्टेसन वृक्षरोपणको कार्यक्रम उहाँहरूले गरिरहनु भएको छ र आज चाहिँ विशेष गरेर त्यो जग्गा आइडेन्टिफाई गरिओरिकन त्यहाँनिर चाहिँ साफसफाइ गर्ने काम मात्रै हुन्छ भन्ने चाहिँ जानकारी मैले पाइसकेको छु। किन भन्नु त सबैले गर्दै सेकेन्ड टर्नमा गलिरहेको हुन्छ त्यति चाहिँ हाम्रो टर्न हो नि त साह्रै ऊ छैन र यो चाहिँ पोख्रियाबुङ श्री सत्य साई समितिको तत्वधानमा है आज यो समरीपानी आरएल सोसियल फरेस्टमा तपाईँहरूले जुन प्रकारले यहाँनिर फाँडफुट गरिरहनु भएको छ यो खास के कार्यक्रम हो तपाईँहरूको? साइराम हाम्रो यो एउटा हामीले ट्री प्लान्टेसन गर्न लागिरहेको छौँ है श्री सत्य साई सेवा सङ्गठनले हामी यसलाई प्रेमथहरू भनेर भन्छौँ है र यो हामीले पोख्रियाबुङ समितिले मात्र नभएर हाम्रो सम्पूर्ण दार्जिलिङ नर्थ हाम्रो दार्जिलिङ जिल्लामा यो कार्यक्रम भइरहेको छ र हामीले पोख्रियाबुङ समितिले यो हामीले यस वर्ष 500 बिरुवाहरू रोप्ने भनेर हामीले सोचेका छौँ र आजदेखि आज हाम्रो यो जङ्गलहरू साफसफाइ गर्ने कार्यक्रम सुरु भएको छ र आज हामी लगभग 30 जस्तो सेवा दल आएर आजको यो साफसफाइ कार्यक्रम भइरहेको छ। यो बिजन चाहिँ रोपन चाहिँ कहिले हुन्छ? यो हामी एक हप्ता पछाडि फेरि यो जङ्गल सबै साफसफाइ गरेर यो हामीले हाम्रो यो मण्डलीकै नजिकमा जहाँ चाहिँ हामी निरन्तर गइरहन सक्छौँ यो बिरुवालाई हामीले रेखदेख गर्न सक्छौँ त्यस्तो जग्गालाई हामीले चुनेर आज हामी यहाँनिर साफसफाइ गरिरहेको छौँ र लगत्तै हामी एक हप्ताको बादमा फेरि यो हामी वृक्षरोपण गर्नेछौँ। गर्नुहुन्छ
तिमी निस्कन म खाँछु छाता तौता राख न नानी त यो त यो फाड्नुपर्छ नि र यहाँ चाहिँ अब फरेस्ट डिपार्टमेन्टबाट सुमन राई हुनुहुन्छ अघि तपाईँहरूको यो श्री सत्य साई समितिले यो जुन प्रकारको प्लान्टेसनको कुरा गर्दैछ अघि यो चाहिँ के फरेस्टले अनुमति दिएर गरेको हजुर माथि बडाबाउसँग बात अस्ति इन्फर्मेसन भयो हो यहाँ फरेस्टमा केही अलिक सानो भयो भने माथि इन्फर्मेसन गरिहाल्नुपर्छ हजुर र आज इन्फर्मेसन गरेर अब यो जुन चाहिँ फरेस्टलाई फरेस्टमा यहाँ साई समितिले गर्छ एकदमै यो त एकदमै राम्रो कुरो हो हजुर फरेस्टलाई एउटा प्रोटेक्सन पुग्छ हजुर फरेस्टमा जति बिजन चाहिँ फरेस्टले नै प्रोभाइड गर्छ होइन बिजन चाहिँ उहाँहरूले माथि त्यो नर्सरीबाट चाहिँ यो साई मण्डलीले चाहिँ मगाएको रहेछ फरेस्टले नै प्रोभाइड गर्छ किन्नुपर्ने त होइन किन्नुपर्ने होइन माथि फरेस्टले नै गर्छ फ्रीमै पाउँछ हगि हजुर र अहिले अब यसरी नै कुनै सोसाइटीहरूले समाजहरूले पनि यसरी प्लान्टेसन गर्छौँ हामी भन्यो भने चाहिँ के गर्नुपर्छ त्यसको प्रोसेस के छ त्यसको प्रोसेस चाहिँ केही पनि छैन अब जस्तै उहाँहरूले नै प्रोसेस गरेर यहाँ फरेस्टलाई चाहिँ अब कहाँ ब्ल्याङ्क एरिया छ त्यो चाहिँ अब फिलअप गर्नु पऱ्यो हजुर फिलअप गरिदिनु गऱ्यो भने चाहिँ फरेस्टलाई उहाँहरूले है र यहाँ सुमन राई हुनुहुन्थ्यो फरेस्ट डिपार्टमेन्टको र उहाँबाट पनि अब यो विषयमा धेरथोर हामीले बुझ्यौँ अहिले र उहाँहरू लागिसक्नु भएको छ र अर्को हप्ता चाहिँ यो जग्गामा फेरि उहाँहरूले प्लान्टेसन गरिहाल्ने भनेर चाहिँ बताइरहनु भएको छ र यो चाहिँ पोखराबुङ श्री सत्य साई समितिको तत्परतामा भएको यो कार्यक्रम उहाँहरूको एउटा यो भनौँ जिल्लाव्यापी नै कार्यक्रम रहेछ र अहिले हामीले त्यो बुझ्न पायौँ हामी फेरि रिटायर्ने तपाईँ हुन्छ